नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु उत्कृष्ट तिनवटा हाइड्रोपावर कम्पनी लोकेप रहेका कम्पनीहरू यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई दबाउन सक्नुहुन्छ। त्यसरी नोटिफिकेसनमा गएर अल दबाउन सक्नुहुन्छ ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यस्तै यस्तै भिडियोको लागि कृपया लाइक कमेन्ट र सेयर गरेर साथ दिनुहोला, प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। यसै गरी देख्न सक्नुहुन्छ यहाँहरूले आज मैले लिएको पहिलो कम्पनी हाइड्रो पावर रहेको छ, टिपिसी हो, तेह्रथुम पावर कम्पनी अर्थात् तेह्रथुम पावर कम्पनी लिमिटेड रहेको छ टिपिसी। यो सेक्टर हाइड्रो पावर रहेको छ र यसको मार्केट क्यापिटलाइजेसन हेर्नुहुन्छ भने 2,24,00,000 लगभग रहेको छ भने चुक्ता पुँजी 40 करोडको रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ भने 314.5 52 हप्ताको लो रहेको छ भने 752 हप्ताको हाई रहेको छ। त्यसै गरी हामी इपिएस ट्रेलिङ टाइम, इपिएस ट्रेलिङ टाइम भनेको इपिएस अर्निङ पर सेयर 12 ट्रेलिङ 12 मन्थ्स टाइम भन्छौँ यसलाई हामी। यो हेर्दा भन्दा 12 मन्थ्सको टाइम हेर्नु पर्दा है इपिएस 21.69 रहेको छ, यसको नेगेटिभमा रहेको छ भने इपिएस रिपोर्टेड अहिलेको क्वार्टर रिपोर्ट अनुसारको रिपोर्टेड क्वार्टर 81.82 रिपोर्ट अनुसार क्वार्टर वान अनुसार 46.03 रहेको छ अहिलेको रिपोर्ट अनुसार यो इपिएस यसको रिपोर्टेड। त्यसै गरी पी रेसियो हेर्छौँ भने ट्रेलिङ टाइम ट्वेल्भ मन्थ पी रेसियो हेर्नुहुन्छ भने यसको 25.91 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 10.01 रहेको छ र रिटर्न इक्विटी केही छैन भने बुक भेल्यु हामीले हेर्छौँ भने 56.19 रहेको हामीले देख्न सक्छौँ। अति नै राम्रो कन्डिसनमा रहेको छ अहिलेको अवस्थामा यो स्टक। पहिला देख्न सक्नुहुन्छ ट्रेलिङ टाइम इपिएसले पनि बताएको छ 12 मन्थ, अझै पनि इपिएस हामीले नेगेटिभ देख्छौँ अहिलेको अवस्थामा देख्नुहुन्छ यो क्वार्टरमा यति राम्रो पर्फर्मेन्स दिएको छ भन्ने कुरा यहीँबाट हामीले बुझ्न सक्छौँ। त्यसै गरी हामी यसको यो प्रमोटर होल्डिङ पनि हेरौँ, प्रमोटर होल्डिङमा 100% होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा प्रमोटर होल्डिङमा चाहिँ अहिले लक रहेको अवस्था देख्छौँ भने ब्रोकर होल्डिङ हेर्छौँ भने ब्रोकर नम्बर 44 88K बाय गरेको छ भने होल्ड गरेको छ भने ब्रोकर नम्बर 34 43K होल्ड गरेको अवस्था देख्छौँ भने ब्रोकर नम्बर 26 36K होल्ड गरेको हामीले अहिलेको अवस्थामा हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको फाइनेन्सियल रिपोर्ट पनि हेरौँ, हामी फाइनेन्सियल रिपोर्टी हेर्छौँ भने अहिलेको अवस्थामा यसको चुक्ता पुँजी हेर्छौँ भने 40 करोडको रहेको छ, कुनै घटबड रहेको छ यो चार्टमा पनि देख्न सक्नुहुन्छ। त्यसै गरी रिजर्भ वर्ल्ड सरप्लस नेगेटिभमा रहेको छ, यसरी चार्ट घट्दै गएको थियो तर यहाँ आएर बढेको छ तर फेरि पनि नेगेटिभमै रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ भने टोटल इक्विटी हेर्छौँ भने 4.13 रहेको छ, यो पनि के गर्नु चाहिँ यहाँसम्म घट्दै गर्छ अहिले आएर बढेको अवस्था देख्छौँ भने तैपनि यो नेगेटिभमै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। नेगेटिभ भन्नाले घटेकै अवस्था छ भन्ने कुरा, पहिलाको तुलनामा अहिले घटेको अवस्था छ, 4.13% घटेको छ भने बोरिङ्समा पनि 3.15% घटेको छ भने करेन्ट लायबिलिटिजमा चाहिँ हामीले हेर्छौँ भने 127.11% चाहिँ के गरेको छ त बढेको अवस्था हामीले देख्न सक्छौँ है। त्यसै गरी करेन्ट एसेट्स हेर्छौँ भने 1, 2, 3, 4 यसरी हेर्न देख्न सक्नुहुन्छ 80, 81 आएर के गरेको छ अत्तै बढेको अवस्था देख्छ, तर पनि हामीले अहिले देख्छौँ भने यसको पनि लगभग 13.26% चाहिँ घटेकै देख्छौँ भने टोटल एसेट्स हेर्छौँ भने हामी 4.06% चाहिँ हामीले यसमा पनि घटेको देख्छौँ भने रेभिन्यू हेर्छौँ भने 18.09% चाहिँ के गर्छ यसमा पनि हामीले रेभिन्यूमा चाहिँ हामीले के देख्छौँ बढेको देख्छौँ भने ग्रोस प्रफिट हेर्छौँ भने 23.49% चाहिँ बढेको देख्छौँ भने ओपनिङ प्रफिटमा पनि 24.63% बढेको देख्छौँ, नेट प्रफिटमा 72.84% चाहिँ बढेको देख्छौँ भने 72.84% चाहिँ यसको पनि इपिएस पनि के देख्छौँ भनेपछि अहिलेको अवस्थामा चाहिँ लगभग 26.46 आएको अवस्था देख्छौँ, अति नै राम्रो कन्डिसनल रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। केही सूचाङ्कहरू नबढे तापनि घटे तापनि यसको रेभिन्यू देख्न सक्छौँ, रेभिन्यू बढेको अवस्था देख्छौँ, ग्रोस प्रफिट बढेको देख्छौँ, अनि अपरेटिङ प्रफिट बढेको देख्छौँ, नेट प्रफिट बढेको देख्छौँ र खुद नाफा नेट प्रफिट अर्थात् खुद नाफा र प्रति सेयर आम्दानी पनि बढेको देख्छौँ भनेपछि यो कम्पनीले अहिले अति नै राम्रो पर्फर्मेन्स दिएको छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ भने यो यसको टेक्निकली हेर्छौँ भने कस्तो अवस्थामा रहेको छ अहिलेको अवस्थामा हामीले टेक्निकली हेर्नु बुझ्नु पर्दाखेरि अहिले यसले के गरेको छ त यहाँ आएर 562 दिएको छ, यहाँ देख्न सक्नुहुन्छ एउटा यत्रो लामो विक फर्म गरेको छ, 586 गएर तल झरेको अवस्था छ र यसले हायर लो र हायर हाई बनाउँदै माथितिर बढ्दै गरेको अवस्था देख्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी यसलाई चाहिँ ट्रेन बेस्ड फिबोनाची एक्सटेन्सनबाट एनालिसिस गर्छौँ भने हामी कस्तो देख्छौँ त यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले, यहाँबाट मैले लिन्छु यो देख्न सक्नुहुन्छ यो लो लिएँ मैले, यहाँको लो लिएँ यो, अनि यो लो लिइसकेपछि अब मैले यो हाईलाई लिन्छु, यो ट्रेन बेस्ड एक्सटेन्सन हेर्छौँ भने हल्का म यसलाई
यतातिर सार्न चाहे अझै यो ट्रेन बेस एक्सटेन्सनलाई अलिकति बढाउन चाहन्छु म। यहाँ देख्न सक्नुहुन्छ यसरी बढ्दाखेरि के हुन्छ भने चाहिँ अहिलेको अवस्थामा हामी के देख्छौँ भने चाहिँ यो ट्रेन लाइनलाई यो ट्रेन बेस फिबोनासी एक्सटेन्सनबाट हेर्छौँ भने अहिलेको अवस्थामा हामीले के देख्छौँ भने चाहिँ 0.38 उहिले ब्रेकआउट गरेको थियो र 0.23 पनि ब्रेकआउट गरेर माथिर गएको अवस्था देख्छ देख्न सक्नुहुन्छ यहाँहरूले ढुक्क देख्न सक्नुहुन्छ यहाँ यसरी माथिर गएको छ 581 भने चाहिँ 581 यसले चाहिँ हाई बनाएको अवस्था देख्छ। अब भोलिको दिनमा चाहिँ यसले यहाँसम्मको 615 लिएर 641 अल टाइम हाई कायम गऱ्यो भने त्यहाँबाट चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ अल टाइम हाई कायम गऱ्यो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर यसको अल टाइम हाई भनेको यहाँ रहेको छ तर अहिलेको अवस्थामा चाहिँ यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसले हायर हाई फेरि बनाउनेछ र हायर बनाउँदै हायर अहिलेको चाहिँ हायर हाई रहेको छ र यसले करेक्सन फेस गर्न सक्छ यो 0.23 आएर चाहिँ यसले फेरि बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा रिटेस्ट गरेर गयो भने अझै राम्रो हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। भने अर्को यसलाई चाहिँ हामी केही इन्डिकेटरहरू लगाएर पनि हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट हामी यो स्टकलाई एनालिसिस गर्छौँ भने देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डले यसरी माथितिर लगभग अपर ट्रेन्ड सँगसँगै गएको अवस्था देख्छौँ। केही दिन अगाडिबाट लगभग 1, 2, 3, 4, 5 कारोबार दिन अगाडिबाट चाहिँ के गरेको छ त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै हिँडेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो तिनै राम्रो बुलिस रयमा रहेको छ भन्ने कुरा हामीले बुझ्छ र जबसम्म यो मिडिल ब्यान्डलाई तलतिरबाट ब्रेकआउट गर्दैन तलतिर तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ यो स्टकमा। यो मिडिल ब्यान्डभन्दा तल चाहिँ हालैको अवस्थामा चाहिँ आउँदैन भन्ने कुरा हामी ढुक्क हुन सक्छौँ है यो टिपिसी अर्थात् तेह्रथुम पावर कम्पनी लिमिटेडबाट। यसै गरी हामी यसलाई पनि हेरौँ। अर्को स्टक रहेको छ हाम्रो यो सुपर माडी हाइड्रो पावर कम्पनी लिमिटेड यसको पनि हेरौँ। सबभन्दा पहिले हामीले हेरौँ यसको मार्केट क्यापिटलाइजेसन। यसको पनि मार्केट क्यापिटलाइजेसन हामी हेर्छौँ भने लगभग 19,40 करोड रहेको छ मार्केट क्यापिटलाइजेसन। चुक्ता पुँजी हामी हेर्छौँ भने लगभग यसको पनि 2,20 करोडको रहेको छ र त्यसै गरी 52 हप्ताको हाई लो हेर्छौँ भने 322 52 हप्ताको लो रहेको छ भने 880 52 हप्ताको हाई रहेको छ र इपिएस ट्रेलिङ टाइम हामी हेर्छौँ भने 7.35 बुक क्लोज एडजस्टेड मिति अनुसार रहेको छ भने इपिएस रिपोर्टेड हामी हेर्छौँ भने 30.72 यो 81-82 क्वार्टर फर्स्ट रिपोर्ट अनुसार रहेको छ। ट्रेलिङ टाइम 12 मन्थ अनुसार हामी हेर्छौँ भने 7.35 रहेको छ भनेपछि यति नै राम्रो कन्डिसनमा आएको छ भन्ने कुरा। इयरली पनि हामी हेर्छौँ भने 7.35 इपिएस प्रतिशत आम्दानी रहेको छ र हामीले अहिलेको रिपोर्टेड हेर्छौँ भने 30.72 रहेको छ अहिलेको रिपोर्ट अनुसार। त्यस कारणले गर्दाखेरि यो स्टकलाई हामी के मान्न सक्छौँ फन्डामेन्टली अति नै राम्रो स्टक हामीले मान्न सक्छौँ। पी रेसियो पनि देख्न सक्नुहुन्छ यहाँ पी रेसियो चाहिँ अलिकति बढेको अवस्था देख्छ। यो पनि हाम्रो के रहेको छ त भनेपछि ट्रेलिङ टाइम अनुसार रहेको छ। यो ट्रेलिङ टाइम भनेको एक वर्षको अनुसार लगभग 59.72 रहेको छ। 3-5 वर्षको हामी हेर्छौँ भने यसलाई चाहिँ 59.72 रहेको छ भने अहिलेको अवस्थामा चाहिँ यो पिई ट्रेलिङ टाइम भन्छौँ भने 12 मन्थ हेर्छौँ भने चाहिँ 119 रहेको छ। यो अलि बढिरहेको छ पी रेसियोबाट हेर्दा तर पिभी रेसियो हामी हेर्छौँ भने राम्रो रहेको छ। यो चाहिँ 8.08 रहेको छ। रिटर्न इक्विटी पनि राम्रो रहेको छ। बुक भ्यालु 108.87 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको प्रमोटर होल्डिङमा 85% रहेको छ भने पब्लिक होल्डिङमा 9.8 रहेको छ भने लक होल्डिङ चाहिँ कति रहेको छ 5.20% चाहिँ लक रहेको छ भने चाहिँ ब्रोकर नम्बर 65 32 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 87 91 के होल्ड गरेको छ भने ब्रोकर नम्बर 43 66 के होल्ड गरेको हामीले यो स्टकको देख्छौँ है। यो स्टकको नाम रहेको छ सुपर माडी हाइड्रो पावर कम्पनी लिमिटेड। फन्डामेन्टली अति नै राम्रो रहेको छ। इपिएस ट्रेलिङ टाइम पनि पोजिटिभ रहेको छ र इपिएस रिपोर्टेड पनि पोजिटिभ रहेको हामीले यसमा देख्न सक्छौँ है। त्यसै गरी हामी यो एसएमसिएललाई यसको यसलाई चाहिँ हामी सबैभन्दा पहिले उसबाट पनि हेरौँ। एसएमसिएललाई हामी यसको फन्डामेन्टल रिपोर्ट पनि हेरौँ किनभने चाहिँ हामीले हेरेको छैनौँ फन्डामेन्टल रिपोर्ट। फन्डामेन्टल पनि एसएमएचएल हेरौँ। सुपर माडी हाइड्रो पावरको फन्डामेन्टल हामीले लगभग फन्डामेन्टल हेऱ्यौँ तर यसको फाइनेन्सियल रिपोर्ट पनि हेरौँ कस्तो अवस्थामा ल्याएको छ त अहिलेको क्वार्टर 80-81-82 अनुसार यो कस्तो रिपोर्टमा आएको छ त 80-81 र 80-81-82 हामी कम्पेयर गर्छौँ भने अहिलेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ यो चार्टबाट पनि देख्न सक्नुहुन्छ कुनै घटबड भएको छैन चुक्ता पुँजीमा। रिजर्भ एन्ड सरप्लसमा हामीले देख्नु 86.91% वृद्धि देख्छौँ यहाँ देख्न सक्नुहुन्छ। यसरी चार्ट पनि उठ्दै गरेको अवस्था छ र टोटल इक्विटी हामी हेर्छौँ भने यसको पनि हामीले 6.18% चाहिँ यसमा पनि वृद्धि देख्छौँ। त्यसै गरी बोरोइङ्समा हामीले घटेको देख्छौँ 2.43%। करेन्ट लाइबिलिटीसँग घटेको देख्छौँ 69.14% र करेन्ट एसेट्स पनि 66.42% घटेको देख्छौँ भने टोटल एसेट्स पनि घटेको देख्छौँ। रेभिन्यू पनि हामीले घटेको देख्छौँ भने ग्रोस प्रफिट पनि घटेको देख्छौँ तर खुद नाफा हामीले के देख्छौँ 50.84% बढेको देख्छौँ। यसरी चार्टमा पनि देख्न सक्नुहुन्छ यसरी क्वार्टर फर्स्ट रिपोर्ट अनुसार यति रहेको थियो
र यसरी गएर चाहिँ के गरेको छ त यो लगभग 10 लाख करोड 10 करोड भनेपछि 10 करोड भनेपछि 10 करोडबाट 16 करोडसम्म आएको अवस्था हामीले देख्छौँ खुद नाफा। त्यसै गरी नम्बर अफ सेयरमा पनि हेर्छौँ भने लगभग 21 अर्बको यसको सेयरहरू रहेका छन् भने इपिएस हामीले हेर्छौँ भने अहिलेको अवस्थामा 50.84% अहिलेको क्वार्टर रिपोर्ट अनुसार रहेको छ इपिएस। यहाँबाट यसरी हत्तै बढेको हामीले देख्न सक्छौँ है, क्वार्टर फोरबाट आएर फेरि क्वार्टर फर्स्टमा चाहिँ बढेको देख्छौँ, यो अति नै राम्रो रहेको छ। र बुक भ्याल्यू हेर्छौँ भने 6.18 रहेको छ, यो पनि राम्रै रहेको छ। र 42.06% चाहिँ रिटर्न अन इक्विटी पनि हामीले बढेको देख्छौँ भनेपछि फन्डामेन्टली राम्रो रहेको रहेछ भन्ने कुरा हामी कन्फर्म हुन सक्छौँ। त्यस कारणले गर्दा अब यसलाई चाहिँ हामी टेक्निकली हेरौँ यो स्टकलाई कस्तो अवस्थामा रहेको छ। त अघि त हामीले हेऱ्यौँ के गरे उसमा हेऱ्यौँ यो सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडलाई, अब यसको टेक्निकली पनि हेरौँ फाइनल गरौँ कस्तो अवस्थामा रहेको छ त। एसएमएचएललाई हामी टेक्निकली हेर्छौँ भने फन्डामेन्टली अति नै राम्रो कन्डिसनमा रहेको छ भने अब टेक्निकली हामी हेरौँ, सबभन्दा पहिले टेक्निकली हामी यसलाई चाहिँ ट्रेन्ड बेस्ड यसबाट हेरौँ। ट्रेन्ड लगभग ट्रेन्ड बेस्ड फिबोनासी एक्सटेन्सनबाट हेरौँ, यहाँबाट हामी सबभन्दा पहिले म यहाँ यसलाई अलिकति हल्का यता तान्ने यहाँ ताने मैले यसलाई, अनि त्यसपछि मैले यो ट्रेन्ड बेस्ड फिबोनासी एक्सटेन्सन लगाउँछु, अनि त्यसपछि यहाँ देख्न सक्छु यो ट्रेन्ड बेस्ड रहेको छ यो यहाँको यो हाईबाट मैले यो लो लिएँ अनि यो हो लो लिएर अब मैले चाहिँ माथितिर जान्छु। यसरी हेर्दाखेरि चाहिँ मैले के देख्न सक्छु भने चाहिँ यसलाई हेर्दाखेरि ट्रेन्ड बेस्ड एनालिसिस हेर्छौँ भने यति नै राम्रो कन्डिसनमा रहेको छ। यसले पनि के गरेको छ 0.23 लगभग ब्रेकआउट दिएर माथितिर जाँदै गरेको अवस्था हामीले देख्न सक्छौँ। यसरी चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यो स्टक पनि लगभग राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। यसरी देख्न सक्नुहुन्छ 0.38 ब्रेकआउट दिएको छ। अब रिटेस्ट लियो भने पनि यसले यहाँ 0.3 लिने हो 38 लिने हो, त्यहाँभन्दा तल चाहिँ यो कुनै हालमा पनि आउँदैन भन्ने कुरा हामी बुझ्नु। त्यो योभन्दा तल आयो भने चाहिँ अब अहिलेको अवस्थामा यसको यो रहेको छ सपोर्ट जुन 664, योभन्दा तल आयो भने चाहिँ बेरिस मार्केटमा जान्छ भन्ने कुरा हामी बुझ्नु। त्यस कारणले गर्दा अहिलेको एकदम स्ट्रङ बुलिस सेन्टिमेन्टमा रहेको छ यो स्टक, यो स्टकलाई चाहिँ हामीले बाई गऱ्यो भने चाहिँ निश्चय पनि राम्रो आम्दानी गर्न सक्छौँ। फेरि पनि यसलाई केही इन्डिकेटरहरूबाट पनि हेरौँ, सबभन्दा पहिले हामी यो बोलिङ्गर ब्यान्डबाट हेर्छौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने यो स्टक पनि देख्न सक्छ फन्डामेन्टली अति स्ट्रङ रहेको स्टक राम्रो रहेको छ, र साथसाथै के गरेको छ अपर ब्यान्ड सँगसँगै हिँडेको अवस्था देख्छौँ। स्ट्रङ बुलिस सेन्टिमेन्ट रहेर माथितिर जाँदै गरेको अवस्था हामीले देख्न सक्छौँ, एकदम राम्रोसँग हिँडेको छ। अब यसले करेक्सन दियो भने कतिसम्म दिन सक्छ त भनेपछि यहाँसम्मको करेक्सन निश्चय पनि नदेला, यहाँ यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ तलतिर जान्छ लोएर भन्छ। त्यस कारणले गर्दाखेरि यहाँभन्दा माथिबाट नै यसले करेक्सन फेस गऱ्यो भने यहाँबाट माथिबाट जाने हो, तर अहिलेको अवस्थामा चाहिँ करेक्सन फेस गर्ला जस्तो लाग्दैन। किनभने चाहिँ अप्पर ब्यान्डको सँगसँगै हिँडेको अवस्था हामीले देख्छौँ भने हामी सतर्क हुनको लागि जबसम्म मिडल ब्यान्ड ब्रेकआउट गर्दैन तलतिर तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। भने केही इन्डिकेटर अरू लगाएर हेरौँ, सबभन्दा पहिले आरएसआईबाट हेरौँ, आरएसआईबाट कस्तो अवस्था रहेको छ त यो सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेड हेरौँ, अनि त्यसपछि आरएसआई पछि एमएसइडी पनि लगाएर हेरौँ, एमएसइडी पछि यो स्टोकेस्टिक आरएसआई पनि हेरौँ, सबैबाट हामी कम्पेयर गरेर हेरौँ यो कस्तो अवस्थामा रहेको छ। आरएसआईबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ यहाँहरूले यसरी के गरेको छ त यसले ठ्याक्कै लगभग यसरी बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था देख्छौँ। यसलाई हामी ठुलो गरेर पनि हेरौँ, अनि ठुलो गरेर हेरौँ, अनि एउटा ट्रेन्ड बेस्ड एनालिसिस पनि गरौँ यसलाई। यहाँ देख्न सक्नुहुन्छ यो जबसम्म यो ट्रेन्ड लाइनलाई अब तलतिर ब्रेकआउट गर्दैन यो स्टकले लिएको लय के छ भने चाहिँ माथितिर गइसकेको अवस्था देख्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो कतिमा आएको छ त 85 आएको छ। अब भोलिका दिनमा यसले रिट्रेस लियो भने पनि यहाँसम्मको लिएला 78 लिएला, अनि 78 लिएर यसले फेरि बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा ढुक्क भएर यसमा पनि हामी लगानी गर्न सक्छौँ। आरएसआईबाट चाहिँ बुलिस सेन्टिमेन्ट हामीले देखिरहेको अवस्था हामीले देख्छौँ है। तर हामी चाहिँ एउटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि यसलाई चाहिँ कन्फर्मेसन गर्नुको लागि चाहिँ अरू इन्डिकेटरहरूको पनि हेल्प लिनुपर्ने आवश्यकता हुन्छ। त्यसै गरी हामी यो एमएसइडीको पनि हेरौँ, एमएसइडीबाट हेर्छौँ भने यसरी बुलिस कन्फर्म गरेको थियो, यहाँ मोड्न थालेको थियो, यहाँ बेरिस क्रसओभर गर्न आँटेको थियो, तर यहीँबाट के गर्यो टच नगरिकन माथितिर गएको अवस्था देखियो, 60.19 रहेको छ। भनेपछि यसको चाहिँ हामीले के देख्छौँ भनेपछि बुलिस क्रसओभर नै भ्यालिड गरेको हामीले देख्न सक्छौँ है यो स्टकमा विगतका केही दिन अगाडिबाट है। त्यसै गरी स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने यसरी के गरेको छ, स्टोकेस्टिक आरएसआई अहिलेको अवस्थामा ठ्याक्कै लगभग 100 रहेको छ, 100 चाहिँ आएर के गरेको छ
लगभग बियरिस क्रोसओभर गर्नलाई हुक बनाइरहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा नि यसमा पनि हामीले हल्का बुझ्नुपर्ने हुन्छ, किनकि यसले अहिलेसम्म यसले क्रोसओभर गरेको छ, जुन दिन यसले क्रोसओभर गर्छ त्यसपछि चाहिँ यो ओभरबोर्ड भएर तलतिर झर्दै गरेको अवस्था भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भने जबसम्म स्टोकेस्टिक आरएसआईले बियरिस क्रोसओभर गर्दैन तबसम्म चाहिँ हामी यो स्टकमा रहिरहन होल्ड गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहँदै म अर्को स्टक लिन चाहेँ। त्यो अर्को स्टक रहेको छ, कुन रहेको छ त, माथिल्लो मैलुन खोला जल विद्युत कम्पनी लिमिटेड अर्थात् एमएमकेजेएल। यसको पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने कति रहेको छ त, 6,37 करोड रहेको छ भने यसको चुक्ता पुँजी हामी हेर्छौँ भने 1 अर्बको रहेको छ चुक्ता पुँजी, र 52 हप्ताको हाई लो हेर्छौँ भने 2,23 52 हप्ताको लो रहेको छ भने 690 52 हप्ताको हाई रहेको छ भने इपिएस ट्रेलिङ 12 मन्थ्सको हामी हेर्छौँ भने 0.39 नेगेटिभमा रहेको छ बुक क्लोज डेट एडजस्टेड अनुसार, र इपिएस रिपोर्टेड हेर्छौँ भने 17.56 रहेको छ, राम्रै रहेको छ इपिएस अहिलेको क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस राम्रै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भने पी रेसियो हामी हेर्छौँ भने नेगेटिभमा रहेको छ, यो अति यति धेरै नेगेटिभ हुनु भएन, ठिकै पोजिटिभमै बसे राम्रो हुन्थ्यो, लगभग 1.05 त्यस्तोमा ठिक हुन्छ, तर 1,633 रहेको छ, यो चाहिँ नेगेटिभ नै भएको अवस्था देख्छ। त्यस कारणले गर्दा पी रेसियोबाट हेर्छौँ भने चाहिँ हल्का नेगेटिभमै रहेको छ, भने पिभी रेसियोबाट हेर्छौँ भने 6.74 रहेको छ, रिटर्न अन इक्विटी हेर्छौँ भने कुनै 94.47 चाहिँ यसको के रहेको छ त, बुक भ्यालु रहेको हामीले देख्न सक्छौँ। माथिल्लो मैलुन खोला जलविद्युत कम्पनी लिमिटेड, यसको पनि क्वार्टर रिपोर्ट हेरौँ कस्तो अवस्थामा आएको छ त, क्वार्टर रिपोर्ट 80-81 र 81-82 कम्पेयर गर्छौँ भने हामी यसको चुक्ता पुँजी हेर्न सक्नुहुन्छ यहाँहरूले 14.73 रहेको छ, बढेको अवस्था देख्छौँ चुक्ता पुँजीमा, अनि यसमा पनि टोटल इक्विटी पनि बढेको छ, बोरिङ्स पनि बढेको छ, करेन्ट एसेट्स पनि बढेको छ, टोटल एसेट्स पनि बढेको छ भने यसको सेयर प्रतिशत पनि बढेको छ, र इपिएस हामी हेर्छौँ भने इपिएसमा चाहिँ हामी के देख्छौँ भने हल्का यसले के गरेको थियो त, इपिएसमा कुनै वृद्धि गरेको देख्दैनौँ, तर यहाँ सबै नेगेटिभ थियो, भर्खरै आएर चाहिँ के गरेको 17.56 आइसकेको अवस्था देख्छौँ, सबै नेगेटिभबाट चाहिँ हल्का उठ्दै गरेको अवस्था हामीले देख्छौँ। नि बुक भ्यालु चाहिँ 0.06% बढ्दै गरेको देख्छौँ भने यसको खुद नाफा पनि हामीले हेर्छौँ भने खुद नाफा पनि यसरी नेगेटिभ हुँदै हुँदै भल्ल आएर चाहिँ के गरेको छ त, पोजिटिभ भएको छ, अब केही दिनमा चाहिँ यसले प्रफिट बुक कति प्रफिट भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। फेरि पनि हामीले यत्रो नेगेटिभबाट चाहिँ हामी देख्न लाख 10 लाख 30 लाखबाट चाहिँ के देख्न सक्छौँ, नेगेटिभ 30 लाखबाट चाहिँ यो के गरेको छ त, पोजिटिभ आएको छ भने 1,10,00,000 करोड भनेपछि 10,00,000 करोड 43 करोड 4,39,00,000 4,39,00,000 पोजिटिभ बनेको अवस्था देख्छौँ भनेपछि 4,39,00,000 र यो 30 लगभग 30 लाखको हामी हेर्छौँ भने 30 लाखबाट चाहिँ सिधै 4 करोडमा आएको छ भनेपछि कति बढ्यो होला भन्ने कुरा आफैले बुझ्नु होला होइन, 3.70 समथिङ बढेको अवस्था हामीले देख्छौँ है। यसरी चाहिँ के गरेको छ त, अत्याधिक राम्रो कन्डिसनमा अहिलेको क्वार्टर रिपोर्ट अनुसार यो आएको अवस्था देख्छौँ भने यसलाई पनि हामी चार्टबाट हेरौँ, यो माथिल्लो मैलुन खोला जलविद्युत कम्पनी लिमिटेडलाई हामी चार्टबाट एनालिसिस गर्छौँ भने यसको देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा यसले पनि के गरेको छ त, हायर लो बनाएर हायर हाई नै बनाएको अवस्था देख्छौँ, र यसलाई पनि हामी यो फिबोनाचीको ट्रेन बेस्ड एक्सटेन्सनबाटै हेरौँ, पहिला यो हाई देख्न सक्नुहुन्छ, यो हाईबाट यो लोलाई हामी खिच्छौँ भने यसरी, अनि त्यसपछि हामी ढुक्क भएर यसरी गर्छौँ भने यो देख्न सक्नुहुन्छ यसले के गरेको छ त, यो ट्रेन लाइनलाई यसरी ब्रेकआउट गर्दै माथितिर जाँदै गरेको अवस्था छ, अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने, अब हामी चाहिँ यसलाई अझै अर्को कुरा चाहिँ हामी के गर्न सक्छौँ भने चाहिँ यो ट्रेन लाइन देख्नु चाहिँ यो ट्रेन लाइनबाट यो ट्रेन लाइनलाई हेर्छौँ भने अहिलेको यो एकदम एउटा स्ट्रङ ट्रेन लाइन रहेको छ, यो अहिले पनि मैले भर्खरै देखाइसकेँ अहिले उसमा ट्रेन बेस एक्सटेन्सनमा फिबोनासी ट्रेन बेस एक्सटेन्सनमा हेर्नुभयो यहाँहरूले, फेरि पनि यहाँ देख्न सक्नुहुन्छ यो कसरी गएको छ भने चाहिँ यहाँबाट योसम्मको यसलाई चाहिँ यसरी गरेर माथितिर गएको जाँदै गरेको अवस्था हामीले ढुक्क भएर यसरी हेर्न सक्छौँ है। यो भनेपछि जबसम्म यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर तलतिर जाँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ, र यसलाई पनि केही इन्डिकेटरबाट एनालिसिस गरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डमा हामीले यो एमएमकेजेएल अर्थात् माथिल्लो मैलुन खोला जलविद्युत लिमिटेडलाई हेर्छौँ भने यसले यसरी भर्खरै के गरेको छ त, अप्पर ब्यान्ड सँगसँगै हिँड्दै गरेको अवस्था देख्छु, यो राम्रै रहेको छ, जबसम्म मिडल ब्यान्डलाई तलतिर ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी पोजिटिभ भएर बस्न सक्छौँ, जब यसलाई ब्रेकआउट गर्छ त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ भने यसलाई केही इन्डिकेटरहरू लगाएर हेरौँ। आरएसआईबाट हेर्छौँ भने कस्तो रहेको छ, आरएसआई हेर्छौँ भने 71 रहेको छ, राम्रै रहेको छ, र त्यसै गरी
एमएससिडीबाट पनि हेरौँ, एमएससिडीबाट पनि हेर्छौँ भने एमएससिडीबाट पनि बुलिस क्रोसओभर नै भ्यालिड गरेको देख्छौँ, बुलिस क्रोसओभर नै केही दिन अगाडि नै भ्यालिड गरेको देख्छौँ, यो पनि राम्रै रहेको छ। र यसलाई स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ। स्टोकेस्टिक आरएसआईबाट हामी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यसले भर्खरै भर्खर के गरेको छ, यहाँ 94 चाहिँ 100 तलतिर आएको छ, यो यहाँसम्म जाने हो, 100 पुग्ने हो, फेरि यहाँबाट के गरेको हुक बनाएको अवस्था देख्छ, 94 यहाँ हुक बनाएको छ, र भोलिको दिनमा चाहिँ यसले हुक बनाएर यहाँबाट क्रोसओभर गरेर फेरि जान पनि सक्छ, या त यसले तलतिर आउन सक्छ। यसले तलतिरको दृश्य देखायो भने चाहिँ हामीले ओभरबोर्ड भएर हल्का सोच्नुपर्ने हुन्छ, जबसम्म यसले हुक बनाएर माथितिरै जान्छ तबसम्म चाहिँ हामी ढुक्क भएर यसमा लगानी गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।